7 वर्ष भइसक्यो यो हिलो खाएको। र यहाँदेखि चाहिँ तल हाम्रो चौकीसम्म नै हिलो हुने र यताबाट जहाँबाट पनि यो यहाँको हिलो चाहिँ सबै ठाउँमा गएर यहाँको बाइपासका साथीहरू चाहिँ हाम्रो वडावासी आमा दाजुहरूलाई चाहिँ हिलोले अक्रामी भइसकेको कारणले गर्दाखेरि हामीले यो सरकारलाई चाहिँ आज चाहिँ हामीले यो छिटोभन्दा छिटो यो बाटो चाहिँ निर्माण गरिदिनु भन्ने कुरामा चाहिँ हामीले आज यो प्रेसर गरेको। के अरे सहकारी विकास मन्त्री रामबिर मानन्दारको जुन पहलमा अहिले यो बाटो विस्तारको रूपमा आह्वानको साथ हामी पनि लागिरहेका छौँ र हामीले अझै पनि जोरदार हामी के माग गर्न चाहन्छौँ यो छिटोभन्दा छिटो यो बाटो चाहिँ विस्तार होस् र पिच होस्। निर्वाचित जनप्रतिनिधि आउनुभन्दा अगाडिदेखिको समस्या आज निर्वाचित जनप्रतिनिधिहरू आइसकेपछि पनि यो ठाउँको अवस्था जिउको त्यौँ रहिरहेको अवस्था। सरकारले यहाँ कसलाई क्षतिपूर्ति दिनुपर्छ, कसका के प्रमाण छन्, कसका घर भत्के, त्यो सरकार र स्थानीय समुदाय बिचको कन्सल्टको विषय भए हुनाले स्थानीय समुदायले बाटो चाहेका हुन्, विकास चाहेका हुन्।